नमस्ते, यहाँलाई स्वागत छ डाक्टर कान्तिपुरमा र विभिन्न स्वास्थ्य सम्बन्धी चर्चा परिचर्चा गर्ने यस कार्यक्रममा हामी आज पनि एउटा अर्को नयाँ विषय लिएर उपस्थित भएका छौँ र आज हामी कुराकानी गर्नेछौँ आयुर्वेद सम्बन्धी र आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ वैद्य दीपक सुवेदीज्यू र उहाँ परम्परागत उपचार प्रविधिका वैद्य हुनुहुन्छ र आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्ते दीपकजी। सर, आज हामी कुराकानी गर्नेछौँ आयुर्वेद सम्बन्धी र यो हामीले निकै सुनेका छौँ यो आयुर्वेदका सम्बन्धी र यो हामीले आयुर्वेद भन्नाले हामी के हो र यो कसरी बुझ्न सक्छौँ? आयुर्वेद भन्ने बित्तिकै हामीले हजुर आयुको संरक्षण गर्ने र आयुका लागि हित गर्ने र हित नगर्ने विषयको बारेमा व्यक्त गरिएको निर्देशन उपदेश दिइएको एउटा विधालाई सम्झिनुपर्छ र यसमा चाहिँ कसरी निरोग रहने र रोग लागेको बखतमा कसरी उपचार गर्ने र आयुलाई कसरी दीर्घजीवी बनाउने भन्ने विषयमा अध्ययन हुन्छ र त्यसकै अध्ययन अनुसार स्वास्थ्य सेवा हुन्छ। हजुर, यो अब तपाईँले यो भनिदिनु हाल्नु भएन, यो आयुर्वेदबाट कस्ता उपचारहरू गर्न सकिन्छ त? अब आयुर्वेद हाम्रो सृष्टिकै पुरानो उपचार पद्धति हो। अन्य चिकित्सा पद्धतिहरूको विकास हुनुभन्दा पूर्व समाजमा देखिने प्राय सबै रोगको उपचार आयुर्वेद विधिबाट हुन्थ्यो र अहिले आएर अन्य चिकित्सा पद्धतिहरूको पनि विकास भइरहेको बखतमा विभिन्न आधुनिक चिकित्सा पद्धतिहरू को विकास भइरहेको उसमा अन्य पद्धतिहरूले तुरुन्तै स्वास्थ्य सेवा पुर्याउने सक्ने उसमा चाहिँ अन्य पद्धतिहरू अगाडि आए र जुन उपचारमा आधुनिक चिकित्सा तत्कालै प्रभावकारी हुन सकेन अथवा त्यसको त्यो विधिबाट उपचार गर्दाखेरि भविष्यमा चाहिँ कुनै साइड इफेक्ट देखियो भन्ने भए भनेदेखि र त्यसको विकल्पमा आयुर्वेदबाट जुन प्राचीन चिकित्सा पद्धति थियो त्यसको अध्ययनबाट ती दीर्घ रोगहरूलाई उपचार गर्नको लागि र कतिको प्रभावकारी छ कतिको उपयोगी छ भन्ने अनुसन्धान हुँदै जाँदाको बखतमा अहिले आएर आयुर्वेद चाहिँ आधुनिक चिकित्साबाट सम्भव नहुने रोगहरू है अथवा सम्भव हुँदाखेरि पनि त्यसबाट कुनै साइड इफेक्ट देखिन जान्छन् भने त्यस्ता रोगहरूको लागि चाहिँ आयुर्वेद चाहिँ पार्श्व असर रहित साइड इफेक्ट रहित र अमृत तुल्य चिकित्सा पद्धतिको रूपमा देखिएको छ। जस्तै हाम्रो समाजमा फैलिरहने रोगहरू वात छ, ग्यास्ट्रिक छ, त्यसपछि कमलपित्त छ, त्यस्तै दम छ, मधुमेहहरू छन् आदि इत्यादि रोगहरूमा लामो समयसम्म आधुनिक औषधिहरू चाहिँ सेवन गर्दाखेरि त्यसले भविष्यमा साइड इफेक्ट देखाउने हुन जान्छ र त्यसको विकल्पमा आयुर्वेदिक औषधिहरू सेवन गरियो भनेदेखि त्यसबाट साइड इफेक्ट नहुने र रोग जरैदेखि निर्मूल हुने यस्तो एउटा विधा छ यसमा चाहिँ। हजुर, यो आयुर्वेदमा वातको उपचार चाहिँ कसरी गरिन्छ? अब आयुर्वेद सिद्धान्त छ, आयुर्वेदको एउटा आफ्नै सिद्धान्त छ, हामीले त्यसलाई त्रिदोष सिद्धान्त भन्छौँ र मुख्य शिक्षा नै हामीलाई आयुर्वेदको त्यही हो। त्रिदोष भनेको एउटा वात हुन्छ, पित्त हुन्छ र कफ हुन्छ। हाम्रो मानव पिण्डमा अथवा जीव पिण्डमा 3 किसिमको प्रकृति
घुमिरहेको हुन्छ है। त्यो वात पित्त र कफ को समानता हुने अवस्था चाहिँ निरोग अवस्था हो र ती तीन प्रकृति मध्ये कुनैको अथवा कुनै तिनैको अथवा कुनै एक दुई कुनैको अधिकता हुने अथवा जो अनब्यालेन्स हुने अवस्था एउटा शरीरमा विकृत अवस्था हो र स्वास्थ्यमा शरीरमा वातको अधिकता भयो भने वात प्रकृतिको अधिकता भयो भने हामीले वात भएछ भनिन्छ। र वात भनेर बुझ्ने बित्तिकै हामीले वायुलाई सम्झिन्छौँ। वायु भनेको हावा, जसरी यो ब्रह्माण्डमा हावा छ त्यसरी हाम्रो शरीरमा पनि हावा सञ्चालित भइरहेको हुन्छ। त्यो हावाको वायुको विकृत अवस्थाले विकृतिले स्वास्थ्य हाम्रो शरीरमा वातको सिर्जना गर्छ। आयुर्वेदबाट हाम्रो यो वात रोगलाई निको पार्न सकिन्छ या सकिँदैन? राम्रो क्वेसन सोध्नुभयो। अहिलेसम्म हाम्रो व्यवहारमा सफल भनेर देखिएको वात उपचारमा सफल भनेर देखिएको पहिलो आयुर्वेद नै हो है। एलोप्याथिकमा एउटा कन्ट्रोल हुन्छ, कन्ट्रोल सिस्टम छ, त्यसमा अति नै दुख्यो होइन, असाध्य नै भयो भने त्यसलाई तुरुन्तै कन्ट्रोल गर्ने एउटा त्यसमा छ भने यसमा चाहिँ सधैँको लागि नआउने गरी निखार्नु छ भनेदेखि आयुर्वेदीय उपचार गर्नुपर्छ भनेर हामी पनि भन्छौँ र व्यवहारमा त्यो घटेको पनि छ है। आयुर्वेदिक औषधि, आयुर्वेदीय चिकित्साबाट वातको उपचार सम्भव छ। हजुर, कार्यक्रममा छोटो ब्रेकको बेला भएको छ र यस कुराकानी हामी पुनः निरन्तरता दिनेछौँ। दर्शकबिन, हाम्रो कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने पालो भएको छ र आज हामी कुराकानी गर्दैथ्यौँ आयुर्वेद सम्बन्धी र तपाईँ अहिले पालो भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ तपाईँहरूको आफ्नै कार्यक्रम डक्टर कान्तिपुरमा र अहिले पनि हाम्रो साथ हुनुहुन्छ वैद्य दीपक सुवेदीज्यू। हजुर, तपाईँको मान्यतामा यो वातको उपचार कति दिनसम्म लाग्छ रहेछ यो आयुर्वेदबाट गर्नमा? अब यस्तो छ, वात भनिसकेपछि वात धेरै किसिमको वात मैले भनिहालेँ होइन। अब त्यसमा हाम्रो वात हेरिकन पनि हुन्छ होइन। नर्मल्ली 15-20 दिनकोदेखि लिएर 3-4 महिनासम्मको औषध उपचार यसमा हुन जरुरी हुन्छ है। त्यसमा यो त्यो रोगमै डिपेन्ड हुन्छ? रोगमा डिपेन्ड हुन्छ। सरी, नि वात रोगलाई यो आयुर्वेदबाट होइन कम्प्लिट नै निर्मूल पार्न सकिन्छ कि सकिँदैन? आयुर्वेद चिकित्सा भनेको कुनै समयको चाहिँ पूर्ण चिकित्सा हो। हजुर, हाम्रो समाजमा उपचार गर्ने विधि भनेको आयुर्वेद मात्रै थियो कुनै समयमा। अहिले विभिन्न अन्य पद्धतिहरू पनि विकास हुँदै गएको अवस्थामा कुनै जुन पद्धति जुन बिमारको लागि प्रभावकारी देखिन्छ त्यसैमा बढी चाहिँ जोड दिने हुँदाखेरि चाहिँ केही भने उपचारहरू आयुर्वेदबाट चाहिँ नगरिएर एलोप्याथिकमा अथवा आधुनिक चिकित्सामा गरिने गरिन्छ अथवा पठाइने गरिन्छ, त्यतातिर सेवा दिइन्छ। अब हजुरको यहाँ एउटा के भन्नुपर्छ भनेदेखि 100% ग्यारेन्टेड भनेर भन्न अलिक गाह्रो हुन्छ है। किनभनेदेखि 100% अहिलेसम्म कहीँ पनि हुँदैन, कहीँ पनि भएको छैन होइन। तर पनि समाजमा प्रचलित चिकित्सा पद्धतिहरूमध्ये आयुर्वेद चिकित्सा पद्धतिबाट वातमा अधिकतम सफलता हुन्छ। हजुर, तपाईँको मान्यतामा यो वात कसरी हुन्छ? अब यसमा वात विकृति कसरी हुन्छ भन्ने कुरा छ। अहिले हाम्रो व्यवहारमा नि आउँछ नि, आहार विहार भनिन्छ
आहार विहार पहिलो कुरा त हाम्रो रोगको कारण भनेको हाम्रो आहार विहार नै हो। त्यो सँगसँगै मौसमको पनि केही हावापानीको पनि केही भूमिका हुन्छ। ठाउँ विशेष हुन्छ। जस्तै अधिकतर अब अहिलेको स्थितिमा काठमाडौँमा बढी बात रोग देखिन्छ। स्पेशली काठमाडौँमा जति देखिन्छ त्यति तराईमा देखिँदैन। किन होला र यसको? यो भनेको काठमाडौँको हावापानी चिसो छ। र हाम्रो आहार पनि वातकारक चिजहरू जस्तै गेडागुडीहरू, रातो मासु, धेरै भात, आलु, अनि त्यसै वायु प्रधान चिजहरू, वायु उत्पन्न गरिदिने, स्वास्थ्यमा शरीरभित्र वायुलाई उत्पादन गरिदिने आहारहरू हामी गऱ्यौँ भनेदेखि यसबाट पनि हामीलाई वातको शिकायत हुन्छ। र शारीरिक एक्सर्साइज व्यायामहरू भएन, हाम्रा जोइन्टहरू हिल्न पाएनन् भने, खेल्न पाएनन् भने, र शरीरले गर्नुपर्ने न्यूनतम पनि व्यायाम भएन भने हाम्रो स्वास्थ्यमा ठाउँ ठाउँमा वायुहरू गएर जम्मा हुने, रगतहरू गएर जम्ने, त्यहाँ फोर रगतमा हुने विभिन्न किसिमका फोरहरू गएर जोर्नीहरूमा गएर जम्मा हुने यावत स्थितिहरू सिर्जना हुन्छ। र त्यो कारणले पनि वातको उत्पत्ति हुन सक्छ। र अर्को छ बाह्य किसिमबाट, बाह्य भनौँ न तरिकाबाट चिसोबाट शरीरलाई जोगाइएन भने है, जस्तै अब चिसो पानीमा बढी नहुने, तातो कपडा नलगाउने, त्यस्तै गएर अब हामीलाई जाडो सिजनमा प्राय गरेर मालिसको जरुरी हुन्छ ठाउँ हेरिकन है। यो काठमाडौँमा विशेष गरेर चिसो ठाउँमा, काठमाडौँमा लगायत चिसो ठाउँहरूमा मालिसको जरुरी देखिन्छ। तपाईले मालिस भन्नुभयो नि, कस्तो खाले मालिसहरू? मालिस भनेको अब आयुर्वेदमा विभिन्न किसिमको मालिस गर्ने तेलहरूको निर्देशन छ। र हामीले व्यवहारमा पनि अब आयुर्वेद चिकित्सकहरूले विभिन्न किसिमको मालिस गर्ने तेलहरू बनाइरहेका हुन्छौँ। विभिन्न जडीबुटीहरू, औषधिहरू मिलाएर अथवा तेलहरूमा प्रशोधन गरेर तेल तयार हुन्छ, तेलले मालिस गरिन्छ। त्यो नभइकन पनि हजुरको सामान्यतया हाम्रो के छ भने जाडो सिजनमा त्यो औषधियुक्त तेल नभइकन नि सामान्य तेलबाट पनि बेला बेलामा सेक ताप गर्नु, मालिस गर्नु एउटा यो पनि राम्रो हुन्छ। तर यी कुराहरू भएनन् भने चिसोले बढी असर गर्यो र त्यसको प्रतिकार आफूले घरेलु उपचारको रूपमा पनि कुनै अपनाइएन भने पनि बिस्तारै वात हुन आउँछ। अर्को एउटा कारण के हुन्छ भने शरीरको अग्निबल, यताबाट भन्नुपर्दाखेरि के डाइजेस्टिभ पावर भन्छ के भन्छ है। तर त्यो भन्दाखेरि हामीले ग्यास्ट्रिकमा गएर गरिन्छ। तर ग्यास्ट्रिक जस्तै पनि हो नि त हैन। ग्यास्ट्रिक भनेको पेटको बात हो, पेटको वायु हो। हामीले बात भन्ने बित्तिकै अन्त दुख्ने अन्त भनिन्छ। तर के भन्नु खोज्या भने अग्नि पावर, हाम्रो अग्नाशय भनिन्छ, हाम्रो खाना पचाउने अङ्गलाई, त्यसमा हुने शक्ति भनेको हामीले कुनै पनि चिज सेवन गर्यौँ भने त्यसलाई सही तरिकाबाट चाहिँ हजम गरिदियोस् है। त्यो भइसकेपछि के हुन्छ भने हामीले खाएको चिजबाट हामीलाई शरीरमा चाहिने चिजहरू, रोगसँग लड्न सक्ने प्रतिरोध शक्तिहरू शरीरमा उत्पन्न हुन्छ हैन। अग्निबल बलियो भयो भने
र कमजोर भयो भनेदेखि चाहिँ रोगसँग लड्न सक्ने खोपी आउँदैन है। र भनिन्छ नि धेरै रोगको कारण पेट हुन्छ भनेर हैन, त्यो पनि एउटा हो है। अब हाम्रो चाहिँ व्यवहारमा के हुन्छ भने बढी हामी बसिन्छ, हाम्रो शारीरिक व्यायामहरू हुँदैन। शारीरिक व्यायामहरू नभएपछि जस्तो रूपले हाम्रो पाचन प्रणालीले काम गर्नुपर्ने हो त्यो रूपले पाचन प्रणालीले काम गर्दैन हैन। त्यसको फलस्वरूप हाम्रो डाइजेस्टिभ पावरहरू बिस्तारै कमजोर हुँदै जान्छ अनि बिस्तारै बिस्तारै अग्नि बल कमजोर भएपछि हामीलाई हाम्रो शरीरमा शीतबल भनेको चाहिँ चिसोपनाको बढी वायुको बढी हुँदै आउँछ र ग्यास्ट्रिक पनि यस्तै हो, तदन्तर्गतकै हो। भन्न खोजेको के भने जसको अग्निबल कमजोर छ त्यसलाई बिस्तारै बातको शिकायत हुन जाने सम्भावनाहरू बढी हुन्छन्। हजुर, हामीले यो बात रोग भयो भने हामी कसरी थाहा पाउने यस रोगका मेन लक्षणहरू के हुन्छ? कोहीको जोइन्टहरूमा गएर यसले असर गर्छ। जस्तै हामीले युरिक एसिड भन्छौँ व्यवहारमा, भनेको रक्ताम्लवात भनिन्छ, रक्तवात भनिन्छ हाम्रो आयुर्वेदमा चाहिँ। त्यसमा के हुन्छ भने रगतमा अम्लीय पदार्थको मात्रा बढेर जान्छ है। भनेको के हो भनेदेखि अब त्यो युरिक एसिड बढी भयो भने मृगौलालाई असर गर्छ भन्ने भनाइ छ, हो पनि। भनेको के भनेदेखि हामीले जति पनि चिजहरू खान्छौँ, खाएको चिजहरूबाट विपाकमा भनेको जुन खाइसकेको चिज पाचन भइसकेपछि त्यहाँबाट उत्पन्न हुने चिजहरू अम्लीय भएर उत्पन्न हुन्छ है। त्यो चिजलाई मृगौलाले फिल्टर गरेर पिसाबको माध्यमबाट फ्याँक्नुपर्ने है, निष्कासन प्रणाली मार्फत निस्किनु पर्नेमा त्यो नभएर ज्यादा भइसकेपछि त्यो रगतमा पनि जान्छ र त्यसले मृगौलालाई नै अवरोध खडा गर्छ। त्यो भयो भने युरिक एसिड भयो भने अथवा रक्ताम्लवात भयो भने हाम्रो जोइन्टहरू पहिलो सुरुमा जोइन्टमा नजानिदो गरेर भित्रैदेखि दुखेको अनुभूति हुन्छ है, टन टन गरेर दुखिरहन्छ। अब त्यस्तै अर्को बात हुन्छ मांसपेशीको बात, त्यो चाहिँ सुनिन्छ, ठाउँ ठाउँमा मांसपेशीहरू सुनिने गर्छ है। र अर्को हुन्छ युरिक एसिड जस्तै अलिकति बेगर सन्धिवात भनिन्छ, त्यसले पनि प्राय गरेर जोइन्टहरू समात्छ, जोर्नीहरूमा बढी पीडा गर्छ। मांसपेशीको बात, जोइन्टहरूको बात, अन्य विभिन्न आम बातहरू हामीले थाहा पाउनु पर्दाखेरि चाहिँ जुन दिन हामीले अलिकति चिसो प्रकृतिको आहार गरिएको छ, जुन दिन आकाशमा बादल देखिएको छ, जुन मौसम अलिक चिसो खालको छ, त्यो सिजनमा हाम्रो शरीर दुख्ने हुन्छ है। र यी कारणहरूले जस्तै त्यस्तो दुखाइ भयो भने, त्यस्तो मौसममा त्यसरी दुख्न आयो भने हामीले बात भयो भनेर भनिन्छ। र अर्को चाहिँ अलिकति हात खुट्टाका औँलाहरू, जोइन्टहरू राम्रोसँग हिँड्न नसके जस्तो हुनु, माथि जान नसके जस्तो हुनु, ढाड पनि दुखे जस्तो हुनु, पिसाब धेरै लाग्न खोज्नु तर खुलेर नलाग्नु है, यी विभिन्न कारणहरू, लक्षणहरू देखिन्छन् बातहरूमा। हजुर, हजुर, हाम्रो कार्यक्रममा अहिले ब्रेक लिने पालो भएको छ र यस कुराकानीलाई हामी पुनः निरन्तरता दिनेछौँ। दर्शकबिन, हाम्रो कार्यक्रममा फेरि पनि एकचोटि ब्रेक लिने पालो भएको छ र यस कुराकानीलाई हामी पुनः निरन्तरता दिनेछौँ। अहिले पनि लिउँ एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ तपाईहरुको आफ्नै कार्यक्रम डाक्टर कान्तिपुरमा। र आज हामी कुराकानी गर्दैथ्यौँ आयुर्वेद सम्बन्धी र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वैद्य दीपक सुवेदीज्यू। हजुर, आयुर्वेदमा यो जाँच्ने प्रविधि चाहिँ के कस्ता छन्, हामीले कसरी थाहा पाउँछौँ यो वाद भएको छ छैन भनेर? आयुर्वेद उपचार पद्धतिमा हजुर बिरामी जाँच्ने प्रक्रिया अब अहिले आएर त आयुर्वेद हस्पिटलहरूमा आधुनिक
प्रविधि पनि अपनाउन थालिएको छ। पहिला र अहिले पनि आधुनिक प्रविधिको उपस्थिति नभएको स्थानहरूमा आयुर्वेदिक चिकित्सकले मात्रै नभएर अन्य चिकित्सकहरूले पनि बिरामीको जाँच गर्ने तरिका भनेको नर्मल्ली नाडी हेरिन्छ, आँखा हेरिन्छ, जिब्रो हेरिन्छ, नङ हेरिन्छ, त्यसपछि मलमूत्र पनि हेर्ने विधिहरू छ। र मैले अहिले भने जस्तै त्रिदोष सिद्धान्त हाम्रो नाडी, आँखा, जिब्रो, नङबाट चाहिँ छुट्टिन्छ। स्वास्थ्यमा हाम्रो शरीरमा 3 किसिमको नाडी भेटिन्छ। एउटा पित्त प्रकृति, एउटा कफ प्रकृति र एउटा वात प्रकृति। र तीनै 3 प्रकृतिको नाडीहरू फेरि एक अर्कामा मिलेको पनि हुन्छ है। यसरी फेरि 3टाको फेरि अरू बढी नाडीहरू पनि आउँछ। र नाडीको राम्रो अध्ययन भएको वैद्यले नाडी हेरेर तपाईलाई यो प्रकृतिको दोष छ भनेर भन्न सक्छ। त्यो भनेको पित्त प्रकृतिको अथवा कफ प्रकृतिको अथवा वायु प्रकृतिको, अथवा त्यसमै पनि कोहीलाई वायुभित्रै पित्त प्रकृति हुन्छ, वायुभित्रै कफ प्रकृति हुन्छ, अनि कफमा पित्त हुन्छ हैन। यसरी यो फेरि एक आपसमा फेरि अरू मिलेको हुन्छ, अथवा त्रिदोषकै नाडी पनि हुन्छ भनेको 3टै बिग्रेको अवस्था पनि हुन्छ। राम्रो अनुभव गर्न सकेको वैद्यले यसरी नाडी हेरेर तपाईको शरीरमा यस्तो प्रकृतिको दोष छ भनेर भन्न सक्छ। र अर्को धेरै ठुलो अध्ययन नभएको वैद्य, अभ्यासी वैद्य भन्नु पर्यो, एक किसिमले भन्नु म जस्तो वैद्य भन्नु, ले चाहिँ आँखा हेरेर, जिब्रो हेरेर, नङ हेरेर पत्ता लगाउने एउटा नाडी बाहेकको अर्को एउटा खोजी छ। त्यो भनेको आँखा हेर्दाखेरि आँखाको जुन त्यो भित्री सेतो हुने ठाउँमा त्यहाँ सेतो, बढी सेतो पनि हुन्छ, कहिलेकाहीँ सेतोसँगै पहेँलो पहेँलो पनि हुन्छ, कहिलेकाहीँ कालो कालो पनि हुन्छ, कहिलेकाहीँ रातो रातो पनि हुन्छ है। हजुर प्राय गरेर हामी देखिन्छ नि, कोहीको आँखा रातो भइरहेको हुन्छ, कोहीको चाहिँ पहेँलो पहेँलो भइरहेको हुन्छ। अवसर गरेर जन्डिस हुनेको आँखा पहेँलो हुन्छ नि, त्यो चाहिँ जन्डिस कमल पित्तको अत्याधिक भएपछि हुन्छ। नर्मल्ली पहेँलोपना पित्त विकारमा आइरहेको हुन्छ। त्यस्तै कोहीको रातो हुन्छ, रक्तपित्त भयो भने आँखा रातो हुन्छ हैन। कोहीको कालो कालो भइरहेको हुन्छ भनेको वायु दोष भयो भने, शरीरमा वायु दोष भयो भने कालो निलो हुन्छ, त्यो देखिन्छ। र बढी के आवश्यक भन्दा नि बढी सेतो भयो भने त्यहाँ कफ हो भनेपछि कफ विकृतिको भन्ने भनिन्छ। त्यस्तै जिब्रोमा हुन्छ, जिब्रो पहेँलो हुन्छ, जिब्रोको तलपट्टि हेर्दाखेरि पहेँलो हुन्छ, माथि हेर्दा मैलो, निलो, कालो यस्तो पनि भएको हुन्छ। जिब्रोमा घाउ खटिराहरू पनि आइरहेका हुन्छन्, त्यसरी पनि थाहा पाइन्छ। नङ हेर्दाखेरि नर्मल्ली रातो हुनुपर्नेमा कहिलेकाहीँ आवश्यकभन्दा सेतो, रातोभन्दा अलि बढी सेतो, कहिलेकाहीँ अलि पहेँलो, अनि कहिलेकाहीँ चाहिँ अलि कालो कालो यस्तो पनि हुन्छ। र यी विधिहरूबाट पनि कुन रोग लागेको छ त भनेर पत्ता लगाउने एउटा प्रविधि छ। हजुर वैद्यराजज्यू, आज हाम्रो कार्यक्रममा आइदिनु भयो र वात सम्बन्धी यिनी जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आजको हाम्रो यस कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ र यहाँहरूमा पनि स्वास्थ्य सम्बन्धी समस्याहरू छन् भने हामीलाई अवश्य नै पत्रचार गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो हस्त दर्शकबिन, हाम्रो आगामी कार्यक्रमसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्ते एन्ड गुड बाई।